घरमा आज कति धेरै काम छ। आज चाहिँ मालतीले पनि आउन ढिला गरी। ए हजुर, मालती आइक्या रे, ढोका खोलिदिनुस् त। सर, म त आजदेखि काम गर्न आउँदिन भन्न आको। किन नि, आज झन् कति काम छ घरमा। मेरो श्रीमानलाई हिजो कोरोना संक्रमण भएछ, घरमा सबैजना बिरामी छन्, त्यसैले म अब सुरक्षित बस्नुपर्ने भयो। अरे किन आएको त आज, जा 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 जा। पैसा पनि थिएन हजुर, अलिकति पैसा दिनुहुन्थ्यो कि भनेर। पछि दिउँला, जा जा जा। खोइ त मालती आकी होइन हो, तिनीहरूका सबैलाई कोरोना भएछ, त्यही पनि पैसा माग्न भन्दै आएकी रहेछ, कराएर पठाइदिए। ओहो, किन त्यसो गर्नुभएको? यतिका वर्षसम्म हाम्रैमा काम गरेकी मालतीको अरू को छ त? उसका लागि आफ्ना भनेकै हामी त आउने। बिचरीलाई कोरोनाले अत्याएको होला, यो बेला हामीले त सकेको सहयोग पो गर्नुपर्छ। कसैलाई कोरोना भयो भन्दैमा उसँगको सम्बन्ध टुटाउने होइन नि हजुर। बरु यो बेला त सहयोग गरी फोनबाटै भए पनि हामी छौँ भन्दै आँट भरोसा अनि प्रोत्साहन दिनुपर्छ। रोग त आउँछ जान्छ, मानवता त रहिरहनु पर्यो नि होइन। ल छिटो उसलाई बोलाएर अलिकति पैसा र केही खाद्यान्न दिनुहोस्। यो बेला अप्ठ्यारो परे हामी छौँ भन्ने भरोसा दिनुपर्छ, तब पो उसमा पनि आत्मविश्वास बढ्छ। कोरोना संक्रमित भएर बसिरहेका तपाईँका कर्मचारी, साथीभाइ, आफन्त वा छिमेकीलाई फोनबाटै भए पनि हाल खबर सोध्नुहोस्। उनीहरूलाई तपाईँको आड भरोसा, प्रोत्साहन र सहयोगको निकै खाँचो छ। यो बेला अत्याउने होइन, माया सद्भाव बाढौं, हौसला बढाउँ।